कैलाली क्षेत्र नम्बर पाँचमा प्रतिनिधि सभाका लागि नेपाली काङ्ग्रेसका नेता दिल्लीराज पन्तलाई गठबन्धनबाट उम्मेद्वार बनाइएको छ सोही क्षेत्रबाट काङ्ग्रेस नेता पुष्करनाथ ओझाले स्वतन्त्र उम्मेद्वारी दर्ता गराएका छन् यस्तै काङ्ग्रेस नेता हरिमोहन भण्डारीले बैतडीबाट स्वतन्त्र उम्मेद्वारी दर्ता गराएका छन् उनले प्रदेशसभा एकबाट स्वतन्त्र उम्मेद्वारी दर्ता गराएका छन् टिकट वितरणको विषयमा असन्तुष्ट भण्डारीले स्वतन्त्र उम्मेद्वारी दर्ता गराएका हुन् पार्टीमा योगदान गरेका भन्दा पार्टीले खल्तीका व्यक्तिलाई टिकट दिने गरेको भन्दै एकपछि अर्को पार्टी परित्याग गर्दै स्वतन्त्र उम्मेद्वारी दिने नेता

बागी उम्मेदवारी दिएका हुन् त्यस्तै प्रतिनिधि सभामा एमालेका नेता विक्रम बहादुर शाहीले डडेलधुरामा उम्मेद्वारी दर्ता गराएका छन् देउवाको क्षेत्रमा एमाले काङ्ग्रेस बिपीसँग चुनावी तालमेल गरेको छ डडेलधुरामा एमाले काङ्ग्रेस बिपीका वरिष्ठ उपसभापति कर्णबहादुर मल्ललाई समर्थन गर्ने सहमति थियो तर शाहीले विद्रोह गरेका छन् नेपाली काङ्ग्रेसकी नेत्री भगवती पाठकले प्रदेशसभाका लागि स्वतन्त्र उम्मेद्वारी दर्ता गराएकी छन् पार्टीले कामको अवमूल्यन गरेको भन्दै कैलली क्षेत्र नम्बर चारको

त्रिलोक बहादुर चन्दले स्वतन्त्र उम्मेद्वारी दिएका छन् प्रदेश सभा एकबाट भने स्वतन्त्रमा हरिमोहन भण्डारीले उम्मेद्वारी दिएका छन् त्यस्तै टिकट वितरणमा असन्तुष्टि जनाउँदै कञ्चनपुर एकबाट प्रतिनिधि सभामा एमाले नेता खेम सुवेदी बागी उठेका छन् निर्वाचन क्षेत्र नम्बर दुई एकमा प्रदेश कमिटी सचिवालय सदस्य टेक बहादुर हमालले पनि विद्रोह गर्दै बागी उठेका छन् एमाले कञ्चनपुरका उपसचिव कर्णबहादुर चन्दले क्षेत्र नम्बर तीन एकबाट बागी उम्मेद्वारी

त्रिचालिसजनाको स्वतन्त्र उम्मेदवारी परेको छ दिनेश खबरका लागि वीरेन्द्र भट्ट धनगढी